सबैलाई ख्रीष्ट येशू प्रभुको नाममा जय मसीह। परमेश्वरलाई हृदयबाट फेरि पनि म धन्यवाद दिन चाहन्छु। उहाँको दया अनि कृपा अनि प्रेमले गर्दाखेरि आजसम्म हामी यो समयसम्म हामी सबैजना एकदमै असल तरिकाले रहन सकेका छौँ र प्रभुको सेवामा अगाडि बढ्न पाएका छौँ र विशेष तपाईँहरू सबैलाई फेरि पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोग, प्रार्थना अनि परमेश्वरको करुणा अनि कृपाले गर्दा हामी यहाँसम्म आउन सफल भएका छौँ र परमेश्वरलाई धन्यवाद होस्। हाम्रो यो सिरिज हामी निरन्तर यसरी अगाडि बढाइरहेका छौँ र आज हामी प्रकाशको पुस्तक 5 अध्यायमा हामी पुगेका छौँ र मेरो प्रार्थना छ आजको यो च्याप्टर, यो सेक्सनबाट पनि तपाईहरुलाई परमेश्वरले आशिष दिएको हुन् र तपाईहरु सबैजना प्रभुको नजिक आउन सकेको होस्। र फेरि पनि हामी सधैँ यो कुराहरू दोहोऱ्याएर भनिरहेका छौँ अनि सुनिरहेका छौँ कि हामी अन्तिम समयको अन्तिम घडीमा छौँ अनि अन्तिम दिनहरूमा चाहिँ बाइबलमा यो कुरा स्पष्ट तरिकाले लेखेको छ। धेरै भरममा पार्ने कुराहरू आउँछ, धेरै झुटो शिक्षा, झुटो शिक्षक, झुटो अगमवक्ताहरू विभिन्न तरिकाले संसारमा मानिसहरूलाई भरममा पार्ने कुराहरू आउँछन् भनेर बाइबलमा लेखेको छ र हामी सबैजना सचेत रहनुपर्ने हुन्छ। किनकि तपाईहरु मलाई थाहा छ हामी सायद हाम्रो संसारको कतिवटा कुराहरू हामीले कुनै पनि योजना सुरु गर्दाखेरि यदि त्यो विफल भयो, सफल हुन सकेन भने हामी फेरि त्यसलाई सुरु गर्न सक्छौँ। तर एकचोटि यदि हामी परमेश्वरदेखि यदि टाढा भइदियो, कुनै कारणवश उहाँदेखि हामी टाढियो भने चाहिँ अनि जब हामी संसारदेखि बितेर जान्छ अनि उहाँ विहीन हामी त्यो अवस्थामा पुग्छौँ भने हाम्रो कुनै आशा रहँदैन। र यस कारणले गर्दा आफूले आफूलाई जाँचेर आफूलाई एकदमै सुरक्षित परमेश्वरमा राख्नुपर्ने दिनहरू आएको छ र हामी सबैजना सचेत रहौँ, एकअर्कालाई उत्साह दिउँ, एकअर्काको लागि प्रार्थनामा सम्हालौँ, सहायता गरौँ अनि कसरी हुन्छ हामी सबैजना यो यात्रा प्रभुसँग र विशेष पवित्र आत्मा परमेश्वर जो हाम्रो बिचमा हुनुहुन्छ उहाँको अगुवाईमा, उहाँको नियन्त्रणमा रहेर हामीले आफ्नो जीवनको यात्रा समाप्त गर्नुपर्ने छ। र प्रभुले तपाईहरु सबैलाई धेरै आशिष गरून्। र आज हामी यो 5 अध्यायबाट फेरि हामी अगाडि हेर्न गइरहेका छौँ। हामीले अस्तिको सिरिजमा 4 अध्याय जहाँनिर यूहन्नालाई स्वर्ग लगेर अनि सबैभन्दा पहिला जो स्वर्गमा सिंहासन थियो अनि जुन सिंहासनमा पिता परमेश्वर विराजमान हुनुहुन्थ्यो त्यो दृश्यलाई यूहन्नाले देख्यो अनि त्यहाँनिर 24 जना अगुवाहरू अनि साथसाथै 4वटा जीवित प्राणी जो स्वर्गदूतहरूले परमेश्वरलाई आराधना चढाएको हामीले देख्यौँ। पिता परमेश्वरलाई आराधना चढाएको हामीले त्यो दृश्यहरू हामीले देख्न पायौँ। अब अगाडि 5 अध्यायमा हामी अगाडि बढ्न गइरहेका छौँ। हामी यो गरी छोटो प्रार्थनाको साथ यो कुरालाई अगाडि बढाउने छौँ। प्रार्थना हामी सबैजना एकछिन हामी प्रार्थनामा जानेछौँ। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद चढाउँछौँ हाम्रो प्रभु अनि मुक्तिदाता येशू ख्रीष्टको नाममा र विशेष गरी प्रभु तपाईले अहिलेसम्म आफ्नो अनुग्रहमा हामीलाई दोहोऱ्याउनु भएको लागि धन्यवाद। तपाईको प्रेम, तपाईको अनुग्रह, कृपा हाम्रो जीवनमा अपार छ, हामी शब्दहरूमा व्यक्त गर्न सक्दैनौँ र फेरि पनि प्रभु हामी तपाईको चरणमा हाम्रो सम्पूर्ण कुरा समर्पण गर्दै आफूलाई सरेन्डर गर्दै तपाईको अगाडि आउँदछौँ। तपाई परमेश्वरले नि आफ्नो अनुग्रह र कृपा र आशिषमा हामीलाई अगाडि बढाइदिन होस्। र आज फेरि हामी प्रकाशको 5 अध्याय फेरि हामी हेर्न गइरहेका छौँ। प्रभु आजको यो लेसनबाट पनि हामी सबैजना विशेष हाम्रो भ्युवर्सहरू जतिजना हुनुहुन्छ उहाँहरूलाई आशिष गर्नुहोस्, हाम्रो टिमलाई तपाईँले आशीर्वाद गरिदिनुहोस् र सधैँ तपाईँको निगाहमा हामी बढ्न सकौँ। धन्यवाद चढाउँछु यो सबै कुराको लागि। महिमा तपाईँलाई होस् येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी यो 5 अध्याय म 1 पददेखि यहाँनिर यसरी पढ्न गइरहेका छौँ अनि हामी अगाडि हेर्छौँ। सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीमा भित्र र बाहिरपट्टि लेखेको एउटा चम्रपत्रको मुटु मैले देखेँ जो 7 वटा मोहर लगाएर बन्द गरिएको थियो। है, यहाँनिर फेरि पनि यहाँ सबैभन्दा पहिला सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीमा यो फेरि यो सिंहासन
जो स्वर्गमा छ, जुन चाहिँ हामीले 4 अध्यायमा देखेका थियौँ, त्यही सिंहासन, अनि त्यो सिंहासनमा पिता परमेश्वर विराजमान हुनुहुन्छ। र यहाँनिर के देखेको छ भने उहाँको दाहिने हातमा, दाहिने बाहुलीमा चाहिँ एउटा भित्र अनि बाहिरपट्टि लेखेको है एउटा चम्रपत्रको मुठो, चम्रपत्र एउटा स्क्रोल भनौँ, एउटा त्यो समयको एउटा किताब जस्तो, अनि त्यो चाहिँ यूहन्नाले देख्यो, अनि जसलाई चाहिँ 7वटा मोहर लगाएर बन्द गरिएको थियो। अनि धेरैजनाको आफ्नो आफ्नो विचारहरू यो कुराहरूमा व्यक्त गर्छ। वास्तवमा यो चम्रपत्रमा चाहिँ के छ त, यो के हो, यो खास स्क्रोल चाहिँ के हो त है। अनि यो जब हामीले यो कुरालाई हेर्छौँ, यहाँनिर चाहिँ सबैभन्दा ठुलो परमेश्वरको योजनालाई हामी देख्दछौँ है। यो चाहिँ के हो भन्दा परमेश्वर जहिले पनि तपाईँ र मेरो पक्षबाट एकदमै करुणा र दया अनि एकदम धीरजी भएर मानिसको तर्फबाट उहाँ खरा भएर काम गरिरहनु भएको छ। तर परमेश्वर पवित्र अनि सिद्ध भएको कारणले गर्दा उहाँले कहिले पनि कुनै पनि काम, फेरि पनि हामी यहाँनिर के देख्छौँ भन्दा जे पाए त्यसरी जताभावी ऱ्यान्डमली है त्यसरी उहाँले काम गर्न सक्नुहुन्न अनि गर्नु भएको छैन। जुनै पनि काम उहाँले गर्नुहुन्छ त्यो एकदमै सही तरिकाले है, एकदमै सिद्धतामा रहेर उहाँले सबै कुराहरू सत्यतामा, सिद्धतामा पुरा गर्नुहुन्छ, अनि सबै कुरा उहाँले अर्डरली गर्नुहुन्छ है। यहाँ आइपुगेर, यो दृश्यमा आइपुगेर अब यहाँ स्वर्गमा एउटा यस्तो खालको ठुलो एउटा ट्रान्जेक्सन जो भनौँ, एउटा यस्तो ठुलो प्लान, जुन योजना हामी यहाँनिर देखिरहेका छौँ। अनि वास्तवमा यो चम्रपत्र चाहिँ के हो त, यहाँभित्र चाहिँ के छ त, यो भित्र बाहिर लेखेको यो दुईटा कुराहरू चाहिँ के हो त। अनि यहाँ चाहिँ के छ भन्दा तपाईँको, यदि तपाईँ र मैले पहिला सुरुदेखि नै हामीले हेर्नु हो भने उत्पत्ति 1:28 पदमा हामीले हेऱ्यौँ भने चाहिँ जब परमेश्वरले यो पृथ्वी सृष्टि गर्नुभयो, अनि वास्तवमा यो पृथ्वीको मालिक चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ, किनभने उहाँ सृष्टिकर्ता हो। उहाँको सृष्टिकर्ता भएको, उहाँले सृष्टि गर्नु भएको कारणले गर्दा यसको त्यतिकै स्वाभाविकै मालिक परमेश्वर नै हुन जान्छ है। तर उहाँले सृष्टि गरिसकेर उहाँ ओरिजिनल सृष्टिकर्ता र मालिक भए तापनि उहाँले त्यो सृष्टि गरेको पृथ्वीलाई चाहिँ के गरेको छ भने परमेश्वरले आदम र हवालाई, यो चाहिँ उत्पत्ति 1:28 पदमा आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै त्यसलाई आफ्नो बसमा पार्दै जाऊ है। समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गरा। हेर्नुहोस्, यसको मतलब बाई राइट, बाई क्रिएसन, सृष्टि गरिएको कारणले गर्दा, सृष्टिकर्ता भएको कारणले गर्दा स्वाभाविक परमेश्वर यो पृथ्वीको सम्पूर्ण जमिन, हरेक इन्च, पहाड पर्वत तराई सबैको मालिक उहाँ भए तापनि उहाँले यो पृथ्वी चाहिँ मानिसलाई दिनुभयो है। सुरुमा हाम्रो पुर्खा भनौँ, हाम्रो जिजु चाप्जू आदम र हवालाई परमेश्वरले अधिकार साथ, उहाँको सो इच्छा साथ पृथ्वीको मालिक चाहिँ मानिसलाई बनाउनु भयो। अनि जब तपाईँ र मैले त्यहाँदेखि अगाडि गएर हेऱ्यौँ भने पछि गएर आदम र हवा पापमा फँसेको कारणले गर्दा शैतानले, दुष्टले भ्रममा पारेर उनीहरूलाई छक्काएर, अनि अन्तमा गएर आदम र हवाबाट चाहिँ त्यो पृथ्वीको अधिकार जुन परमेश्वरले आदम र हवालाई दिएको थियो त्यो कुरा चाहिँ शैतानले आफ्नो हात पारेको छ। अनि त्यो कुरा चाहिँ एकदम आधिकारिक रूपमा अब चाहिँ के गरेको छ भन्दाखेरि मानिसलाई नै, आदम र हवालाई नै आफ्नो बसमा पारेको कारणले गर्दा शैतानले डल्लै पृथ्वी उसले आफूलाई आफ्नो अधीनमा ल्याएको छ। अनि यहाँनिर जब तपाईँले परमेश्वरको वचन हेर्नुभयो भने तपाईँले, हामीले के देख्छौँ भन्दाखेरि यूहन्ना 14:30 पदमा जब हामी हेर्छौँ, यहाँनिर यसरी हामी यहाँनिर हेर्छौँ परमेश्वरको वचनमा यूहन्ना 14:30 पदमा
म तिमीहरूसँग अब धेरै बोल्ने छुइनँ, प्रभुले आफै आफ्नो चेलाहरूलाई भनिरहेको छ, किनभने यस संसारको शासक आइरहेको छ र त्यसको म माथि केही शक्ति छैन। प्रभुले पनि यो पृथ्वीको शासक या प्रिन्स अफ दिस वर्ल्ड, यो संसारको शासक र राजकुमार चाहिँ शैतानलाई बताएको छ। अनि यति बेला जब अर्को एउटा खण्डमा तपाईँ र मैले हेऱ्यो भने, जब प्रभु येशू ख्रिस्टलाई दुष्टले परीक्षा गर्ने बेलामा, शैतानले आएर परीक्षा गर्ने बेलामा एकचोटि शैतानले यसरी भन्यो, तपाईँले मलाई एकचोटि दण्डवत गर्यो भने या मलाई दण्डवत गरेर आराधना गर्यो भने म तपाईँलाई यो सम्पूर्ण पृथ्वी तपाईँलाई दिइहाल्छु। अनि त्यति बेला प्रभु येशू ख्रिस्टले कहिले पनि यसरी बहस गर्नु भएन कि यो पृथ्वीको मालिक तिमीलाई कसले बनायो, तिमी कसरी यहाँको मालिक हो, तिमीलाई किन मैले दण्डवत गर्नु, तिमी यसको ओरिजिनल मालिकै होइन, मैले दण्डवत गरे तापनि तिमीले मलाई कसरी दिनु सक्छ त, किनभने तिमी ओरिजिनल मालिक होइन भनेर बहस गर्नु भएन। यसको मतलब पृथ्वी शैतानको हातमा थियो है, पृथ्वी यसरी शैतानले आफ्नो बसमा पारेको थियो र प्रभुले त्यति बेला बहस गर्नु भएन। तर परमेश्वरले यो कुरा चाहिँ भन्नुभयो, म चाहिँ अब परमेश्वरको वचनमा लेखेको छ, तिमीले आफ्नो परमेश्वरलाई मात्र दण्डवत गर्नु र उहाँलाई आराधना गर्नु। भन्नुको मतलब शैतानले डल्लै पृथ्वी अफर गरे तापनि प्रभुले के भन्नुभयो भने, मलाई त्यो सबै पृथ्वी अफर गरे भने पनि त्यो कुराहरूमा मेरो इन्ट्रेस्ट छैन, त्यो कुराहरू मतलब मेरो लागि सबैभन्दा पहिला डल्लै पृथ्वी पाउनुभन्दा पनि ठुलो चाहिँ मेरो पितालाई आराधना र उहाँलाई दण्डवत गर्नु। र उहाँले यो जुन ट्रान्जेक्सन छ, यो खालको जुन एउटा भनौँ लेनदेनलाई स्वीकार गर्नु भएन। अनि कतिचोटि हामी चाहिँ संसारको कतिवटा कुराहरू प्राप्त गर्नका लागि यस्तो कुराहरूमा हामी कम्प्रोमाइज गरिपठाउँछौँ। तर प्रभु येशूमा हामी यहाँनिर देख्छौँ, प्रभुले बहस गर्नु भएन। प्रभुले यो वास्तवमा यहाँ के देख्दैछ भने, पक्का पृथ्वीको मालिक शैतान हो भएको छ, तर पनि अब त्यति बेला शैतानले दिनु खोज्दैछ, मतलब एकचोटि दण्डवत गर्यो भने पनि दिने भन्ने कुराहरू शर्त राखे तापनि प्रभुले त्यो कुराहरूलाई अस्वीकार गर्नुभयो र भन्नुभयो, तैँले आफ्नो परमेश्वरलाई मात्र दण्डवत गर्नु भन्ने कुराहरू उहाँले परमेश्वरको वचनलाई कोट गर्नुभयो। अनि यहाँनिर हामी के देख्छौँ भन्दाखेरि, फेरि पलले एफिसी 2को 1 र 2 पदमा पनि शैतानलाई प्रिन्स अफ दिस एयर है, यो संसार र संसारमाथि अधिकार गर्ने अधिकारी भनेर बताएको छ। अनि यसको अर्थ चाहिँ के हो भन्दाखेरि, जुन टाइटल डिड, जुन यो संसारको जुन एउटा टाइटल डिड थियो, जमिनको एउटा डकुमेन्ट भनौँ, पुरा आधिकारिक जुन एउटा पत्र थियो परमेश्वरबाट वास्तवमा आदम र हव्वालाई दिएको थियो, अब त्यो चाहिँ खोसेर शैतानको हातमा परेको छ है। अनि त्यो कुरा चाहिँ अब शैतानको हातमा गएको छ। अनि जब तपाईँ र मैले यहाँनिर यो चम्रपत्रमा भित्र र बाहिर लेखेको कुराहरू हामी पाउँछौँ। अनि यो जुन चम्रपत्र भित्र र बाहिर लेखेको, दुईपट्टि लेखेको, भित्र के लेखेको छ र बाहिर के लेखेको छ, जब तपाईँ र मैले यहुदीहरूको संस्कारलाई हेऱ्यो भने उनीहरूको त्यो रिडिम गर्नुपर्ने, त्यो जुन उद्धार गरेर ल्याउने कुनै पनि कुरा उनीहरूको हातबाट बाहिर गएकोलाई फेरि फिर्ता ल्याउने तरिकाहरू व्यवस्थामा दिएको छ। अनि त्यहाँनिर त्यस्तो कुराहरूमा जब तपाईँले त्यो उद्धार गरेर ल्याउनु पर्ने कुरामा तपाईँको कुनै कारणवश आफ्नो दासहरू जुन घरमा तपाईँले हुर्काएको र घरमा पालेको, घरमा रहेको तपाईँको दास दासीहरू चाहिँ केही कारणवश तपाईँले अरूको हातमा बेच्नु पर्यो या तपाईँले अरूलाई दिनुपर्ने अवस्था भयो भने त्यसलाई फेरि फर्काएर उद्धार गरेर ल्याउने तरिकाहरू पनि परमेश्वरले व्यवस्थामा बताएको छ। साथसाथै कसैको श्रीमती, अब कोही छोरी मान्छे विवाह भएपछि ऊ विधुवी भयो भने उसलाई फेरि कसरी है उसकै आफन्तहरूले उसको भूमि सहित सबै कुरालाई किनेर फेरि उद्धार गर्न सकिने र उसलाई पनि सँगै आफ्नो श्रीमती फेरि बनाउन सक्ने कुराहरू पनि बताएको छ। जस्तो रुथको कुरा हामीले हेऱ्यौँ भने, रुथ जब नहमीसँग बेथलेम फर्केर आएपछि अनि एलिमेलेकको आफन्त, सबभन्दा नजिकको आफन्त जो बोअज भन्ने थियो,
उसले सम्पूर्ण त्यो जमिन जुन एलिमेलेकको थियो त्यो सबै फिर्ता लिइकन इभन उसको एलिमेलेकको छोराको या एलिमेलेकको बुहारी रुथलाई पनि उसले किनेर उद्धार गरेर आफ्नो श्रीमती बनाएका हामी पाउँछौँ। अनि त्यस्तै तरिकाले जब हामीले जमिनको भूमिको पनि उद्धार गर्ने कुराहरू हामी पाउँछौँ। अनि तपाईँले हामीले सबैभन्दा एउटा अर्को यर्मिया 32 अध्यायमा जब हामीले हेर्छौँ, यो यर्मिया 32 अध्यायमा यहाँनिर चाहिँ के छ भन्दाखेरि परमेश्वरको वचन यर्मिया कहाँ आएको छ र 6 पदमा 32 को 6 पदमा यर्मियाले भने परमप्रभुको यो वचन म कहाँ आयो, तेरो काका सलुमको छोरा हनमेल त कहाँ आएर भन्ने छ, अनातोतमा भएका मेरा खेत किन्नुहोस्, किनभने नजिकका नातेदारको रूपमा त्यो किनेर छुटाउने हक र कर्तव्य तपाईँकै हो है। अनि तब परमप्रभुले 8 पदमा भन्नु भए अनुसार मेरो काकाको छोरा हनमेल गारातको चोकमा म कहाँ आएर मलाई भन्यो, बेन्यामिनका इलाकाको अनातोतमा भएको मेरो खेत किन्नुहोस्, त्यसलाई छुटाउने र त्यसको अधिकार लिने हक तपाईँको छ, यसकारण त्यो तपाईँकै आफ्नो निम्ति किन्नुहोस्। यो परमप्रभुको वचन रहेछ भने मैले जाने। यसरी मैले मेरो काकाको छोराको हातबाट अनातोतमा भएको खेत किने, चाँदीको 17 सेकल दाम त्यसलाई जोखेर दिए है। मैले तमसुक सही गरेँ र छाप लगाए र मैले साक्षीहरू राखेँ र जोखेर चाँदी दिए। अब यो यसरी अगाडि यहाँनिर वास्तवमा यो किसिमको भविष्यवाणी थियो कि बेबिलोनमा लगिनुभन्दा अगाडि है यो यर्मियाको काकाको छोरा हनमेल आएर यर्मियालाई, जब यर्मिया यति बेला थुनामा हुन्छ, त्यो गरी यो जग्गा किन्नका लागि भनिरहेको छ। अनि यर्मियाले चाहिँ जब यहाँको शासकहरूदेखि लिएर सबैजनाले परमेश्वरको विरुद्धमा आज्ञा पालन नगरेको कारणले गर्दा अब तिनीहरू सबै बन्दी भएर बेबिलोन जाँदैछ, बेबिलोनको राजाको हातबाट तिनीहरू पराजय हुँदैछ भन्ने कुरा भनेको कारणले गर्दाखेरि अहिले यर्मिया चाहिँ त्यो घरि थुनामा राखेको थियो। अनि परमेश्वरको वचन यर्मिया कहाँ आयो। अनि यो वचन के आएको छ भन्दा 70 वर्ष जब तिनीहरू बेबिलोनमा लगेपछि फेरि एक दिन परमेश्वरले त्यहाँको मानिसहरूलाई फर्काएर ल्याउने छ र एक दिन फेरि 70 वर्षपछि फर्केर आएपछि यहाँनिर फेरि यहुदीहरूको बिचमा जमिन किनमेल हुनेछ भन्ने कुराहरू भइरहेको थियो। अनि त्यति बेला परमेश्वरले के भनिरहेको थियो भने तिम्रो काकाको छोरा तिमी कहाँ जमिन बेच्न आउँदा तिमीले त्यो कुरा किन्नु, त्यसलाई पुरा तमसुक डल्लै त्यो स्क्रोल अघि यहाँको जस्तो चम्रपत्रमा डल्लै लेखेर सही छाप गरेर साक्षीहरू दिएर त्यसको दाम तिरेर त्यो चाहिँ धेरै वर्षसम्म त्यो डकुमेन्ट चाहिँ रहने गरिकन एउटा माटोको भाँडामा लिएर राख्नु अनि त्यसलाई एउटा सुरक्षित जग्गामा राख्नु, ताकि भोलि पर्सि सायद अब यर्मिया सायद त्यो देशमा फर्केर आउनु भ्याउँदैन, ऊ गइसकेपछि अब सायद बेबिलोनमै उसको आफ्नो अन्त हुनुपर्ने समय आउँछ, उसको उमेर त्योभन्दा मतलब त्यत्रो नबाँच्ला या उसको काकाको अरू पनि नबाँच्ला, तर उनीहरूको यर्मियाको छोरा नातिको समयमा जब त्यो चम्राको तरफ भेट्छ तिनीहरूको लागि एउटा लिगल डकुमेन्ट हुन्छ जस मार्फत त्यो जग्गा यर्मियाले किनेको हो र यर्मियाको हो भनेर प्रुफ हुन्छ। अनि साथसाथै उसको अब छोरा या नातिले त्यसलाई दाबी गरेर अधिकार गर्न सक्ने कुराहरू त्यहाँ बताएको छ। अनि यहाँनिर यो चाहिँ लिगल डकुमेन्टको कुराहरू है। परमेश्वरले मान्छेलाई धेरै वास्ता गर्नुहुन्छ। परमेश्वरले केवल मान्छेलाई ल यो तिम्रो मात्र होइन, उहाँले एकदमै सही तरिकाले लिगली एकदम न्यायसङ्गतसित पृथ्वी मानिसको हातमा दिनु चाहनुहुन्छ। कतिचोटि हामी अव्यवस्थित भएको कारणले गर्दाखेरि हाम्रो कतिवटा काम गर्ने तरिकाले इभन हाम्रो लाइफमा आफ्नो जीवनमा कतिवटा डकुमेन्ट्सहरू पनि हामी सही तरिकाले राख्न सकिरहेको हुँदैनौँ, कतिवटा डकुमेन्ट्स हाम्रो हातमा हुँदैन। तर परमेश्वर यो कुराहरूमा यति साह्रो उहाँ चाहिँ सिद्ध अनि पवित्र भएको कारणले गर्दा सबै कुरा एकदमै सही तरिकाले गर्ने उहाँको त्यो छ। अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि यो जुन स्क्रोल छ यो चाहिँ पृथ्वीको एउटा टाइटल डिड जस्तै हो, डकुमेन्ट हो। अनि यो कसको हातमा छ भन्दा पिता परमेश्वरको हातमा छ। अनि यो कहाँनिर छ भन्दा दाहिनेपट्टि उहाँको बाहुलीमा छ। भन्नुको मतलब यो एकदमै इम्पोर्टेन्ट छ, एकदमै महत्त्वपूर्ण छ। र यो अर्को कुरा चाहिँ यहाँनिर यो स्क्रोल चाहिँ के छ भन्दाखेरि भित्र अनि बाहिर दुईटैपट्टि लेखेको छ। अनि भित्र चाहिँ त्यो टाइटल डल्लै किन्ने बेच्नेहरूको सबै कुराहरू हो भने बाहिरपट्टि चाहिँ
त्यसलाई छुटाउनको लागि चाहिँ अब के दिनुपर्ने हो, के रिक्वायरमेन्टहरू हो, त्यो कुराहरू लेखेको हुँदछ। अनि यहुदीहरूको प्राय स्क्रोल चम्रपत्र त्यसरी उनीहरूले लेख्ने गर्दथ्यो ताकि त्यो बाहिरको रिक्वायरमेन्ट अनुसार चाहिँ त्यो जमिनको मालिक जसले त्यो बेचेको थियो पछि यदि त्यसले त्यो रिक्वायरमेन्ट चाहिँ त्यो जुन त्यहाँको आवश्यकता त्यो पुरा गर्न सक्यो भने उसले फेरि त्यो आफ्नो तिरेर त्यो जमिन फिर्ता लिन सक्ने अधिकार हुन्थ्यो। त्यस्तै यहाँनिर पनि यो चम्रपत्र छ। अनि यहाँनिर के भयो भन्दाखेरि मानिसलाई दिएको पृथ्वी जुन परमेश्वरले लिगली दिएको थियो तर मान्छेले त्यो पृथ्वीको अधिकार नै गुमाइपठायो। अनि रोमी 8 मा यो कुरा लेखेको छ कि सारा सृष्टिले पनि त्यो उद्धारको दिनलाई एकदम प्रतीक्षा गरिरहेको छ, किनकि सबै सृष्टिको मालिक परमेश्वरले आधिकारिक मानिसलाई बनाए तापनि तर मानिसबाट त्यो अधिकार शैतानले लगेको कारणले गर्दाखेरि चाहिँ आज सम्पूर्ण सृष्टि एकदम पापको वशमा परेको छ र उनीहरूले पनि त्यो दिनलाई एकदमै प्रतीक्षा गरेको छ र कहिले त्यो उद्धारको दिन आउँछ होला भनेर है। अनि साथसाथै धेरैजना मान्छेहरूले अब भन्ने गर्छ यदि तिमीहरूको परमेश्वर चाहिँ एकदम असल र भलो परमेश्वर हो भने र उहाँले यो पृथ्वी र सबै कुरा सृष्टि गर्नुभएको हो भने यहाँनिर किन रोग बिमार थिचो मिचो नराम्रो यो सबै कुराहरू यो पृथ्वीमा किन भइरहेको छ त, लडाइँ झगडाहरू किन छ त यहाँनिर भनेर मानिसहरूले प्रश्न गर्ने गर्छ। तर राम्रोसितले तपाईँले विचार गर्नुपर्ने हो सृष्टिकर्ता भएको कारणले गर्दा उहाँ पक्का पनि यसको मालिक भए तापनि तर उहाँले स्वेच्छा साथ यसको मालिक पछि आधिकारिक रूपमा मानिसलाई बनाएको थियो। तर मान्छे जाति पापमा परेर यो शैतानको हातमा जब पर्यो र शैतानको वशमा परेपछि चाहिँ हामी चाहिँ यो पृथ्वीमा यो नाना किसिमको रोग बिमार समस्या झै झगडा लडाइँ विभिन्न कुराहरू चाहिँ ऊद्वारा उत्पन्न भएको। त्यसले गर्दा बाइबलले के भन्छ भन्दाखेरि शैतान चाहिँ मृत्यु र अशान्ति थिचोमिचो यो जति पनि यो संसारमा भइरहेको पाप काण्डहरू छ यो सबैको स्रोत चाहिँ शैतान हो, किनभने ऊ चाहिँ झुटको पिता हो र त्यसले गर्दाखेरि चाहिँ पृथ्वी शैतानको हातमा परेको छ। तर परमेश्वरले त्यो कुराहरू त्यतिकै छोड्नु भएको छैन। परमेश्वरले आफ्नो योजनाबद्ध अनुसार कसरी हुन्छ फेरि त्यो पृथ्वीलाई उद्धार गराएर चाहिँ मानिसलाई फेरि आधिकारिक रूपमा मानिसलाई नै शैतानको हातबाट त्यो सबै कुराहरू लिएर चाहिँ मानिसलाई नै मालिक बनाउने उहाँको योजना छ है। अनि त्यसले गर्दाखेरि यहाँनिर यो पिताको दाहिने हातपट्टि है पिता परमेश्वर जो सिंहासनमा हुनुहुन्छ उहाँसँग त्यो प्लान त्यो स्क्रोल त्यो चम्रपत्र उहाँको दाहिने हातपट्टि अब हामी यूहन्नाले दर्शनमा यो कुराहरू देखिरहेको छ। अनि जब यो कुराहरू देख्छौँ हाम्रो हृदय भित्रबाट है हाम्रो पिता परमेश्वर जसले हामीलाई सृष्टि गर्नुभयो उहाँको यस्तो ठुलो विचार प्रेम हामीप्रतिको समर्पण हेर्दाखेरि हाम्रो हृदय कतिचोटि टुटेर आउँदछ कि परमेश्वरले मानिसलाई यति धेरै किन वास्ता गर्नुहुन्छ है यहाँनिर। अनि त्यहाँनिर अब यो चाहिँ एउटा यस्तो खालको लिगल डकुमेन्ट जो परमेश्वरले पिता परमेश्वरले तयार गरेको छ जुन लिगली एकदम न्यायसङ्गतसित सही तरिकाले है गोलमाल गरेर होइन एकदम थिचोमिचो गरेर होइन जबरजस्ती गरेर होइन तर एउटा सही प्रक्रियामा एकदम सही तरिकाले फेरि त्यो सबै कुराहरू उद्धार गराएर त्यो डकुमेन्ट सहित मानिसलाई फेरि मालिक बनाउने उहाँको यो योजना हामी यो दर्शनमा हामी देखिरहेका छौँ। अनि यहाँनिर 5 अध्यायको अब 2 पददेखि फेरि हामी पढ्छौँ। अनि एउटा बलवान स्वर्गदूतलाई ठुलो आवाजले यसरी भनिरहेको मैले देखेँ यो मुटु खोल्न र यसको मुहरहरू तोड्न योग्य को छ है। त्यहाँनिर एउटा स्वर्गदूतले अब अचानक त्यो त्यहाँनिर के भनिरहेको छ भन्दाखेरि सिंहासनमा पिता परमेश्वर विराजमान हुनुहुन्छ उहाँको दाहिने हातमा यो जुन उद्धार गरिने यो जुन लिगल डकुमेन्ट जुन चम्रपत्र छ उहाँको हातमा छ र त्यो बिचमा एउटा स्वर्गदूतले ठुलो आवाजमा भनिरहेको छ यो चम्रपत्र यो यसको मुहरहरू यसको सिलहरू सबै खोलेर यो डल्लै चम्रपत्र खोल्नु सक्ने को छ होला है को छ। अनि यहाँनिर चाहिँ अब यो खोल्ने चाहिँ अब परमेश्वर त आफसे आप त्यो कुराको योग्य छ तर मालिक को हो भन्दा वास्तवमा मान्छे परमेश्वरले मानिसलाई मालिक बनाएको कारणले गर्दा यहाँनिर चाहिँ त्यो मोहर खोल्ने चाहिँ एउटा मालिक
चाहिँ भएर मान्छेको तर्फबाट मान्छे भएर आउनुपर्ने कोही हुनु पर्थ्यो। अनि यहाँनिर के लेखेको छ भने अब यहाँ 3 पदमा स्वर्गमा अथवा पृथ्वी वा पृथ्वी मुनि यो चम्रपत्रको मुठो खोल्ने र त्यसभित्र हेर्न सक्ने कोही थिएन। अब यहाँ हेर्नुहोस् है, यहाँनिर सबै कभर गरेको छ, स्वर्ग, पृथ्वी अनि पृथ्वी मुनि है, कोही पनि छैन यहाँनिर है। स्वर्गमा अनि पृथ्वीमा अनि पृथ्वी मुनि भनेपछि यहाँनिर मानिसको बीचमा आदम, अब्राहम, मोसा, नोआ, दाउद, नेहेमिया, प्रेरित पौल, पत्रुस, यहाँ कोही पनि छैन है। मानिसको बीचमा स्वर्ग, पृथ्वी, पृथ्वी मुनि कोही पनि यो डकुमेन्ट्सलाई क्लेम गर्न सक्ने, यसलाई क्लेम ब्याक गर्न सक्ने, यसलाई उद्धार गरेर फेरि फर्काएर ल्याउन सक्ने कोही पनि त्यस्तो खालको व्यक्ति थिएन। अनि कोही पनि त्यो चम्रपत्रको मुठो खोल्ने अथवा त्यसभित्र हेर्ने योग्यको नपाएको हुनाले म खुबै रोए। अब त्यति बेला सायद आत्मामा यूहन्नालाई यो कुराहरू थाहा पाइरहेको थियो कि यो चाहिँ यस्तो खालको इम्पोर्टेन्ट डकुमेन्ट हो जसलाई त्यो फिर्ता गर्दै क्लेम गरेर त्यसलाई फेरि फर्काएर ल्याएर चाहिँ पृथ्वी फेरि मानिसको हातमा ल्याउनु सक्ने यो एउटा पेपर हो, यो एउटा डिट हो। अनि तर यो ल्याउनु सक्ने कोही छैन। अब के हुन्छ? अनि त्यसले गर्दाखेरि यूहन्ना धेरै रोएको कुरा हामी यहाँनिर पाउँदछौँ। तब धर्मगुरुहरूमध्ये एकजनाले मलाई भन्यो, नरौ, यहुदाको कुलको सिंह, दाउदको मूल, यो मुठो र यो 7वटा मोहरहरू खोल्न विजय हुनुभएको छ। हेर्नुहोस् है, यहाँनिर के भनेको छ भने 5 पदमा, तब ती 24 जना धर्मगुरुहरू मध्येमा एकजनाले उभिएर भन्नुभएको छ, यहुदाका कुलको सिंह, दाउदको मूल, यो मुठो र यो 7वटा मोहरहरू खोल्न विजय भएको छ। अब यहाँनिर जब तपाईले यशाया 11 अध्यायको 2 पदमा हामी हेर्छौँ, यहाँनिर यसरी लेखेको छ, यशायाको 11 मा यो कुराहरू बताएको छ। 11 को 2 पदमा यशायाको 11 को 1 पदमा यसरी लेखेको छ, यशायाको ठुटाबाट एउटा टुसा निस्किनेछ, त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउनेछ है। परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा, अनि परमप्रभुको भय नै उहाँको प्रसन्न हुनेछ है। आँखाले देखेर उहाँले इन्साफ गर्नुहुने छैन, न कानले सुनेर मात्रै निर्णय गर्नुहुने छैन है। यो यहाँ जब तपाईले मेन 1 पदमा यशायाको ठुटाबाट, यशे भनेको बित्तिकै दाउद राजाको बुवा, अनि यशायाको त्यो वंश या दाउदको वंशबाट चाहिँ को आउने छ भन्दाखेरि मान्छेहरूको बीचमा यो जुन उद्धार गर्ने, यो जुन चम्रपत्र खोल्ने है, त्यो त्यसलाई फेरि फर्काएर ल्याउन सक्ने एउटा व्यक्ति, उद्धारक र उद्धारकर्ता दाउदको वंशबाट जन्म लिनेछ भनेर त्यहाँनिर यशाया 11 को 1 पदमा यो परमेश्वरको वचन भविष्यवाणी भएको छ। र यो चाहिँ कसको विषयमा भनेको हो भन्दाखेरि यहुदाको सिंहको विषयमा, जसलाई हामी येशू प्रभुलाई हामी भन्छौँ है। अनि यहाँनिर दुईटा, एउटा पहिलो यहाँनिर के भनेको छ भने यहुदाको सिंह भनेर उहाँलाई बताएको छ र दाउदको मूलको। अनि प्रभु येशू जब यो संसारमा मानिस भएर, सिद्ध मान्छे भएर है, एउटा बिना पापको मान्छे भएर, मान्छेको प्रतिनिधि गर्दै मान्छे नै भएर, जब एउटा पहिलो आदम जुन मान्छेले यो अधिकार गुमाएको थियो, अब दोस्रो आदम भएर एउटा सिद्ध व्यक्ति भएर उहाँले यो अधिकार फेरि किनेर मान्छेकै हातमा फर्काएर ल्याउने काम गर्दै हुनुहुन्छ। र दाउदको मूल र येशूको ठुटाबाट जन्मिने भनेको चाहिँ को हो भन्दा ख्रीष्ट येशू प्रभु हुनुहुन्छ। जब हामीले हेर्छौँ, इभन मरियमको बाउ बाजे हेर्दै गयो भने माथि गएर दाउदकै वंशमा पुग्छ। यशुबको पनि तपाईले हेर्दै गयो, पूजा गर्दै गयो भने 13-14 पुस्ता माथि पुगेपछि दाउदकै पुस्तालाई भेटाउँछ। हेर्दाखेरि अङ्ग्रेजीमा प्याटर्नल्ली या म्याटर्नल्ली दुईटै तरिकाले, आमापट्टि या बाउपट्टि दुईटैपट्टि माथि गएर जुत्दाखेरि चाहिँ दाउदको वंश या येशूको ठुटा भनी हामी भेट्छौँ, जुन चाहिँ
यशाया 11:1 मा भविष्यवाणी भएको थियो। अनि परमेश्वरको वचन यसरी यहाँनिर पूरा भएको छ। र यो अगाडिको यो कुरामा के भनेको छ भने ख्रीष्ट येशू प्रभुलाई जो मसिया, जसले चाहिँ यो फेरि एउटा सिद्ध मान्छे भएर त्यो डकुमेन्ट लिगली फेरि फिर्ता ल्याउने अनि मान्छेको बसमा ल्याउने सक्ने जुन मसिया भएर आउँदै हुनुहुन्छ, उहाँ चाहिँ यहुदाको सिंह भनेर पनि बताएको छ। अनि जब त्यो कुरा, जब त्यो धर्मगुरुले यहुदाको सिंहको कुरा गर्यो, त्यहाँदेखि 6 पदमा चाहिँ यूहन्नाले चाहिँ के देखेको छ भन्दा, तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ, जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो। उहाँ सिंहासन र 4 जीवित प्राणीहरूको बीचमा र धर्मगुरुहरूको माझमा हुनुहुन्थ्यो। अब हेर्नुहोस्, यहाँनिर अगाडिको पदमा उहाँलाई यहुदाको सिंह भनेर भनेको छ भने चाहिँ पछाडिको पदमा जब दर्शनमा यूहन्नाले देख्दाखेरि चाहिँ एउटा मारिएको, एउटा थुमा उभिरहनु भएको देख्यो, जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो है। उहाँ सिंहासन र 4 जीवित प्राणीहरूको बीचमा है, सिंहासन र 4 जीवित प्राणीहरूको बीचमा र धर्मगुरुहरूको माझमा हुनुहुन्थ्यो। र यो दोस्रो, यो जब यहाँनिर दर्शनमा देख्दाखेरि चाहिँ एउटा थुमाको रूपमा देखिरहेको छ। र यो जुन आधिकारिक रूपमा यो लिगल डकुमेन्ट्सलाई यता फर्काएर ल्याउनको लागि रिक्वायरमेन्ट चाहिँ के छ भन्दाखेरि, पहिलो त त्यो पापको किमत चुकाउनु पर्ने, एउटा थुमा भएर आउनु पर्ने, जो हाम्रो मान्छेको पक्षबाट काम गर्ने परमेश्वरको पुत्र येशू ख्रीष्ट सुरुमा पहिला उहाँ चाहिँ के भएर आउनु पर्ने, एउटा थुमा भएर हाम्रो पापको लागि बलि हुनुपर्ने त्यहाँनिर देखेको छ। त्यहाँदेखि मात्र दोस्रो पल्ट अब फेरि उहाँ यो संसारमा आफ्नो राज्य स्थापित गर्न आउनुहुँदा डल्लै यो पृथ्वी आफ्नो हातमा बसमा पारेर अब उहाँले आफू राज गरेर मालिक मान्छेलाई बनाउन आउनु हुँदाखेरि चाहिँ त्यति बेला उहाँ यहुदाको सिंह जस्तो भएर आउँछ। अब योभन्दा अझभन्दा 2000 वर्ष अगाडि जब ख्रीष्ट यो संसारमा आउनु हुँदाखेरि उहाँ एउटा थुमा भएर आउनुभयो। त्यसले गर्दा यूहन्ना बप्तिस्माले चेलाहरूलाई प्रभु येशू बप्तिस्माको लागि आउँदै गर्दा उहाँले भन्नुभयो, हेर है संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा हामी कहाँ आउँदैछन् भनेर यूहन्ना 1:29 पदमा यूहन्ना बप्तिस्माले यसरी सम्बोधन गरेको थियो है। त्यसले गर्दाखेरि यहाँनिर के छ भने थुमाको रूपमा उहाँ पापको मृत्यु, पापको सबै किमत चुकाउनका लागि क्रुसमा बलि हुन आउनुभयो भने अब त्यो प्रोसेस फेरि पनि यो डल्लै पृथ्वीको जमिन भूमि फेरि आफ्नो कब्जामा, आफ्नो बसमा पार्नका लागि अब दोस्रो चोटि उहाँ आउनुहुँदा यहुदाको सिंह जस्तो भएर आउनुहुन्छ। अनि त्योभन्दा अगाडि चाहिँ मण्डली उहाँले ऱ्याप्चर गरेर लगिसकेपछि पृथ्वीमा उहाँद्वारा परमेश्वरको क्रोध, त्यो 7 सालको क्रोध, परमेश्वरको क्रोध यो पृथ्वीमा खनिन्छ। अनि धेरै जस्तो मान्छे जसले आज परमेश्वरलाई विश्वास गर्न सकिरहेको छैन, प्रभुले यत्रो ठुलो असल योजना मान्छेको पक्षबाट उहाँले यति धीरज राखेर लिगली फेरि फर्काउने, पृथ्वी मान्छेकै बसमा दिने यस्तो ठुलो अभिप्राय र प्रेम र योजना राख्दा राख्दै पनि मान्छेले दुष्टको पक्षमा लिएको कारणले गर्दा अन्तमा कतिपय मानिसहरू विनाशमा जानु पुग्नुहुन्छ। कारण किन भन्दा त्यो परमेश्वरको त्यो 7 सालको क्रोध त्यति बेला खनिन्छ। अनि त्यहाँदेखि उहाँ दोस्रो आगमन यो पृथ्वीभित्र 1000 साल राज्य स्थापना गर्नको लागि यहुदाको कुल, यहुदाको सिंह जस्तो। अनि त्यति बेला उहाँ जब यो पृथ्वीमा आउनुहुन्छ, जैतुनको पर्वतमा सबभन्दा पहिला पाइला राख्नुहुन्छ। अनि यरुशलेमको त्यो जुन पूर्वीपट्टिको ढोका छ, जो अहिलेसम्म बन्द छ, जो चाहिँ पूर्वपट्टि भेटुनी पालको पूर्वपट्टिको जब छाउनी लाउँदाखेरि यहुदा चाहिँ नाइके भएर त्यतापट्टि थियो र यहुदासँग अरू 2 कुलहरू थियो। अनि त्यो पूर्वपट्टिको गेट चाहिँ अहिलेसम्म बन्द छ। तर पछि जब यहुदाको सिंह यो पृथ्वीमा आफ्नो शासन स्थापित गर्नको लागि आउनुहुन्छ, त्यति बेला जैतुनको पर्वतबाट उहाँ यरुशलेम प्रवेश गर्दाखेरि त्यो पूर्वपट्टिको ढोकाबाट उहाँ छिरेर यरुशलेम आउनुहुन्छ। अनि यहाँनिर अर्को चाहिँ के देख्यो भने 6 पदमा उहाँ थुमा, उहाँ जो परमेश्वरको पुत्र चाहिँ उहाँ सिंहासन र 4 जीवित प्राणीहरूको बीचमा र धर्मगुरुहरूको माझमा हुनुहुन्थ्यो। भन्नुको मतलब उहाँ चाहिँ सिंहासनको पछाडि पनि होइन, दाहिनेपट्टि होइन, देब्रेपट्टि होइन, उहाँ सेन्टरमा हुनुहुन्थ्यो। यी धर्मगुरुहरू साथसाथै 4 जीवित प्राणी, यो स्वर्गदूतहरू जो करूबहरू हुन्, अनि
तिनीहरूको बीचमा माझमा हुनुहुन्थ्यो। माझमा भन्ने कारणले चाहिँ के देख्छ भन्दाखेरि उहाँ पनि परमेश्वर हुनुहुन्छ। उहाँ जसरी पिता परमेश्वर है आफ्नो सिंहासनमा हुनुहुन्छ, त्यसरी नै उहाँ पनि पुत्र परमेश्वर पनि पिता परमेश्वरको सम्मान हुनुहुन्छ। अनि यहाँनिर अलिक अगाडि उहाँको के देख्यो भने उहाँको 7वटा सिंह र 7वटा आँखा थिए, जुनहरू सारा पृथ्वीका पठाएका परमेश्वरको 7वटा आत्माहरू हुन्। अनि यो 7 भन्ने कुरा तपाईँलाई मलाई थाहा छ। हामी जब परमेश्वरलाई अङ्कमा लेख्नु पर्यो भने पिता परमेश्वरलाई 7, पुत्र परमेश्वरलाई 7, पवित्र आत्मा परमेश्वरलाई हामी 7 लेख्न सक्छौँ। 7 7 7 भनेर लेख्न सक्छौँ। उहाँहरू ओरिजिनल सृष्टिकर्ता त्रिएक परमेश्वर हुनुहुन्छ। तर त्यसको ठिक डुप्लिकेट गरेर शैतान सृष्टिकर्ता पनि होइन, ऊ त सृष्टि गरेको एउटा थोक मात्रै हो, स्वर्गदूत मात्रै हो। तर उसले त्यसको ठिक नकल गरेर 6 6 6 भनेर आफ्नो ट्रिनिटी बनाउनु खोजेको मात्र हो। तर यहाँनिर त्यो पुत्र परमेश्वरको अहिले जुन यहुदाको कुलको सिंह र जुन मारिएको तुमाको विषयमा जब वर्णन गर्दा उहाँ चाहिँ स्वर्गमा 24 जना धर्मगुरु, 4 त्यो जीवित प्राणीहरूको माझमा है, दाहिने देब्रेपट्टि होइन, माझमा भनेपछि उहाँ परमेश्वर हुनुहुन्छ र पिता परमेश्वरको सम्मान हुनुहुन्छ। त्यति मात्रै होइन, उहाँको 7वटा सिंह। जब सिंह भन्ने कुरा गर्छ, सिंहले चाहिँ अधिकारलाई देखाउँछ, शक्तिलाई देखाउँछ है। यसको भन्नुको मतलब पुत्र परमेश्वर ओम्निपोटेन्ट भन्छ, सर्वशक्तिमान हुनुहुन्छ। उहाँको एट्रिब्युटमा उहाँ सर्वशक्तिमान। 7वटा आँखाहरू भनेपछि सबै कुरा देख्ने, सबै कुरा देख्ने, मतलब सबै कुरा जान्ने है। त्यसको मतलब अङ्ग्रेजीमा भन्छ ओम्निसेन्ट या सर्वज्ञानी परमेश्वर। पुत्र परमेश्वर पनि सर्वशक्तिमान सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। अनि त्यति मात्र नभएर जुन सारा पृथ्वीमा पठाएका परमेश्वरको 7 आत्माहरू हुन्, सारा पृथ्वीभरि नि उहाँ आफ्नो 7 आत्माद्वारा हुनुहुन्छ भनेको कारण चाहिँ के हो भन्दा ओम्नी प्रेजेन्ट भनेर हामी इङ्ग्लिसमा भन्छौँ, जसको मतलब सर्वव्यापी। र यसले के देखाउँदैछ भन्दा उहाँ यहुदाको कुलको सिंह या मारिएको जो थुमा चाहिँ उहाँ सर्वशक्तिमान, सर्वज्ञानी अनि सर्वव्यापी हुनुहुन्छ। ओम्निपोटेन्ट, ओम्निसेन्ट अनि ओम्निप्रेजेन्ट हुनुहुन्छ। यसको मतलब उहाँ त्रिएक परमेश्वर बीचमा पिता परमेश्वरको सम्मान हुनुहुन्छ। किन भन्दाखेरि यो चाहिँ पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरमा पाउने उहाँहरूको मात्र, उहाँहरू 3 जना बीचमा मात्र 3 जना परमेश्वरमा मात्र पाउने उहाँहरूको एसेन्सियल सारतत्व गुणहरू हुन्। पिता परमेश्वर ओम्निपोटेन्ट, ओम्निसेन्ट अनि ओम्निप्रेजेन्ट हुनुहुन्छ। त्यसरी नै पुत्र परमेश्वर पनि सर्वशक्तिमान, सर्वज्ञानी र सर्वव्यापी हुनुहुन्छ। त्यसरी नै पवित्र आत्मा परमेश्वर पनि सर्वशक्तिमान, सर्वज्ञानी र सर्वव्यापी हुनुहुन्छ र उहाँहरू 3 जना समान हुनुहुन्छ। यहाँनिर के देखाएको छ भन्दा उहाँ जो हाम्रो मसिहा मान्छेको तर्फबाट मानिसबाट आउनुहुने जो त्यो चम्रपत्र खोल्ने र 7वटा मोहर खोल्ने योग्यको उहाँ चाहिँ कुन हुन्छ? उहाँ पुत्र परमेश्वर जो पिता परमेश्वरको सम्मान हुनुहुन्छ। तर उहाँ मानिसबाट, दोस्रो आदमबाट, मान्छेको पक्षबाट आधिकारिक रूपमा उनीहरूले गुमाएको त्यो सबै कुरा फिर्ता गर्नको लागि उहाँ यो संसारमा आउनुभयो। र यो यस्तो ठुलो महान योजना कि परमेश्वर, त्रिएक परमेश्वरले मानिसलाई दिएको यो पृथ्वी जुन दुष्टले छल गरेर छकाएर लगेको थियो, त्यसलाई फेरि फिर्ता गरेर मानिसलाई नै आधिकारिक रूपमा मालिक बनाउनको लागि अनि यो पृथ्वीलाई स्वर्ग जस्तो बनाउने उहाँको दर्शन र योजनाको लागि उहाँले यो कुराहरू गरिरहेको हामी देख्दछौँ। अनि 7 पदमा उहाँ जानुभयो र सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीबाट त्यो मुठो लिनुभयो। अब उहाँले जो यहुदाको कुलको सिंह र जो महिमामा मारिएको थुमा है, पुत्र परमेश्वर जो सिद्ध व्यक्ति पनि हुनुहुन्थ्यो, मानिसको रूपमा आउनुभयो, उहाँले पिता परमेश्वरको हातबाट त्यो मुठो लिनुभयो। तब उहाँले त्यो मुठो लिनुभयो अनि ती 4 जीवित प्राणी र 24 धर्मगुरुहरू र थुमाको सामुने घोप्टो परे। अब हेर्नुहोस्, त्यो लिगली अब उहाँले के गर्दैछ? डकुमेन्ट, यो पिता परमेश्वरको हातबाट त्यो डकुमेन्ट लिगली एउटा आधिकारिक सिद्ध मान्छे भएर उहाँले है त्यो डकुमेन्ट फेरि फिर्ता आफ्नो हातमा पारेको छ।
हो उहाँको मृत्यु जब हुँदाखेरि शैतानको धेरै कुराहरू खत्तम भइसकेको थियो, शैतान हारिसकेको थियो। तर त्यसको साथसाथै अब चाहिँ यो सिंहासनमा यहाँनिर के देखाइरहेको छ भने लिगली मानिसलाई फेरि फिर्ता गराएर रिडिम गराएर मानिसलाई यो पृथ्वी फर्काउने कुराहरू यो दर्शनमा हामी यो 5 अध्यायमा पाइरहेका छौँ। अनि जब उहाँले त्यो लिनुभयो, त्यो मुठी आफ्नो हातमा लिनुभयो, त्यो चारवटा जीवित प्राणी या स्वर्गदूतहरू र 24 धर्मगुरुहरू थुमाको सामुन्ने घोप्टो परे। प्रत्येकको हातमा बीना र धुपले भरेका सुनका पात्रहरू थिए जो सन्तहरूको प्रार्थना हुन्। अब यो सबैजना यो स्वर्गदूतहरू साथसाथै त्यो 24 अगुवाहरूले है घोप्टो परेर उहाँ थुमाको अगाडि उहाँले आराधना गरिरहेको हामी यहाँनिर पाउँछौँ। अनि तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चम्रपत्रको मुठो लिने, त्यसका मोहरहरू तोड्ने योग्यको हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति गरी हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो र तिनीहरूलाई राज्य र हाम्रो परमेश्वरका पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। अब यहाँ हेर्नुहोस्, जब त्यो सबै हातमा लिइसकेपछि आज उनीहरूको बिचमा एउटा नयाँ गीत आएको छ है। अनि त्यो नयाँ गीतमा के भनेको छ कि उहाँले है मानिसलाई फेरि किनेर उहाँको आफ्नो रगतको बलिदानद्वारा छुटाएर तपाईँले सबै कुलको, भाषाको, मानिस र जातिहरूलाई छुटकारा दिनुभएको छ र सबै यी कुल र जातिका मानिसहरूलाई परमेश्वरको पुजारी बनाउनु भएको छ र तिनीहरूले अब के गर्नेछ, पृथ्वीमा फेरि पनि दोबारा अधिकार पाएर राज्य गर्नेछ भनेर यहाँनिर भनिरहेको छ। तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणी अरू र धर्मगुरुहरूको वरिपरि धेरै स्वर्गदूतहरूको आवाज सुने। अब त्यहाँनिर एउटा ठुलो धेरै स्वर्गदूतहरू अनि सिंहासन अनि जीवित प्राणीहरू, ती धर्मगुरुहरू अनि धेरै असङ्ख्य त्यस्तो स्वर्गदूतहरू त्यहाँनिर उनीहरूको आवाज सुनेको छ। तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो। अब हेर्नुहोस् है, अनि तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यको हुनुहुन्छ। स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ सदा सर्वदा होस्। तब ती चारै जीवित प्राणीले भने आमेन। अनि ती धर्मगुरुहरूले घोप्टो परेर दण्डवत गरे। अब यहाँनिर जब पुत्र परमेश्वर मानिसको पक्षबाट, सिद्ध मानिसबाट त्यो सबै पिता परमेश्वरबाट लिगली त्यो आधिकारिक रूपमा जब त्यो डकुमेन्ट उहाँले आफ्नो हातमा ल्यायो, तब त्यहाँनिर नयाँ गीत गाएको छ। अनि त्यहाँनिर के भनेको छ भने तपाईँले चाहिँ आफ्नो रगतद्वारा छुटाएर सबै जाति र कुलको, भाषाहरूलाई हाम्रो परमेश्वर पिताको पुजारी र पृथ्वीमा राज्य गर्ने बनाउनु भएको छ। अनि त्यति बेला करोडौँ स्वर्गदूतहरू सायद ती अगुवा र स्वर्गदूतहरूसित पुत्र परमेश्वर जो थुमा भएर मारिएको थियो उहाँलाई आदर, सम्मान, सम्पूर्ण सबै कुरा गर्दै अनि उनीहरूले घोप्टो परेर आराधना गरेको हामी यहाँनिर भेटाउँदछौँ। अनि यहाँनिर साँचो आराधना जब योभन्दा अगाडिको 4 अध्यायमा पनि पिता परमेश्वरको सिंहासनको अगाडि त्यो 24 जना धर्मगुरुले आफ्नो शिरको मुकुट निकालेर उहाँलाई आराधना चढाएको अनि हामी देख्छौँ अनि दण्डवत गरेको, यहाँनिर पुत्र परमेश्वरलाई पनि यी जीवित प्राणीहरू साथसाथै यो अगुवाहरूले अनि करोडौँ स्वर्गदूतले आराधना गरिरहेका हामी पाउँछौँ। अनि साँचो आराधक हामीले आराधना गर्दाखेरि भजन गाउनु, गीत गाउनु असल कुरा हो, यो हामीले गर्नुपर्ने हुन्छ। तर त्योभन्दा पनि मेन आराधना भनेको चाहिँ वर्थ भनेको, त्यसको ओजन या त्यसको किमत भनेको तपाईँको है। अनि परमेश्वरको किमत हामी के लगाउन सक्छौँ र? मान्छेले उहाँको के किमत तौल राख्न सक्छौँ र? उहाँ अनमोल हुनुहुन्छ, उहाँको कुनै किमत छैन। यदि हामीले पनि एउटा त्यो नक्कली सुन 100-200 रुपियाँ पर्नेको एउटा औँठी र अर्को करोडौँ रुपियाँको एउटा हिरा या मोतीको औँठी हामीले लगाएको छौँ भने सायद त्यो करोडौँ रुपियाँ परेको त्यो औँठीलाई हामी एकदमै ध्यान राख्छौँ, त्यसलाई याद गर्छौँ, त्यसलाई एकदमै एकदम चोरी हुन्छ कि भनेर हामी धेरै त्यसलाई चाहिँ
एकदमै सुरक्षा साथ हामी त्यसलाई राख्छौँ। तर त्यो 100-200मा किनेको नक्कली सुनकोलाई हरायो भने पनि फेरि हामी अर्को किनिहाल्छौँ, त्यसको त्यति धेरै मोल छैन। अनि यो यसरी किन त्यसको ध्यान त्यो अर्कोलाई चाहिँ किन त्यति साह्रो ध्यान दिएको भन्दा त्यसलाई करोडौँ रुपियाँमा किनेको एउटा मोती या हिराको औँठी भएकोले गर्दा हामीले विशेष ध्यान दिएको हुन्छ। त्यस्तै जब हामीले परमेश्वरको कुरा आउँछ र उहाँको वर्थ, उहाँको किमत र उहाँको दाम, उहाँको त्यो वैभवको वर्णन गर्नुपर्दा हामीसँग शब्द थोरै हुन्छ, हामी भन्न सक्दैनौँ। सारा पृथ्वीको किमत डल्लै लाउँदाखेरि पनि त्योभन्दा पनि धेरै माथि हो, हाम्रो जीवनभन्दा पनि माथिको उहाँको वर्शिप, उहाँको वर्थ, उहाँको ओजन हो। त्यसले गर्दाखेरि 24 जना अगुवाहरूले शिरमा मुकुट पहिरेको छ, सिंहासनमा बसेको छ। जब परमेश्वरको अगाडि आराधना गर्नु पर्दाखेरि उहाँहरूले पिता परमेश्वरको त्यो वर्थ, त्यो पिता परमेश्वरको त्यो ओजनलाई उहाँले थाहा पाउनु भएको छ, त्यसको किमत त थाहा पाएको छ। यहाँनिर थोमा यो पुत्र परमेश्वरलाई आराधना गर्ने बेलामा उहाँलाई थाहा छ। अनि यिनीहरूले के गर्दछ भन्दा आफ्नो शिरको मुकुट बाहिर निकालेर अनि उहाँहरूको पावदानमा झुकाएर दण्डवत गरेको छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि तपाईको ओजन र तपाईको किमत चाहिँ हाम्रो जीवनभन्दा पनि माथि छ। र साँचो आराधना चाहिँ त्यो हो जब हामी हाम्रो जीवनभन्दा पनि माथि उहाँलाई बनाउँछौँ, उहाँलाई राख्छौँ, तब सबै कुरा साँचो आराधक तब हामी बन्न जान्छौँ। यहाँनिर पुत्र परमेश्वरले जब आधिकारिक रूपमा पृथ्वीको त्यो लिगल त्यो उद्धार गर्ने जुन डकुमेन्ट चाहिँ उहाँले आफ्नो हातमा, त्यो टाइटल डिड चाहिँ हातमा लिएको कारणले गर्दा यहाँनिर 24 जना एल्डर र त्यो लाखौँ करोडौँ स्वर्गदूतहरूले उहाँलाई आराधना गरेको हामी पाउँदछौँ। र परमेश्वरलाई महिमा होस्। यो 5 अध्यायमा 4 अध्यायमा पिता परमेश्वरको त्यो सिंहासनको दर्शन पायो भने 5 अध्यायमा त्यो लिगल डकुमेन्ट जुन उद्धार मान्छेले गुमाएको त्यो अधिकार फेरि लिगली उद्धार गरेर मान्छेको हातमा ल्याउनका लागि परमेश्वरको त्यो ठुलो योजना, जहाँनिर उहाँले पुत्र परमेश्वर चाहिँ मानिसको पक्षबाट थुमा भएर आएर फेरि पछि यहुदाको सिंह भएर आएर चाहिँ यहाँनिर आफ्नो राज्य स्थापना गरेर पछि गएर नयाँ पृथ्वी बनाएर मान्छेलाई डल्लै त्यो आधिकारिक रूपमा फेरि मान्छेलाई सुम्पिने योजना, दर्शन हामी यहाँनिर देख्दछौँ। अनि यसै कारणले गर्दा हामी प्रभुलाई महिमा दिन्छौँ र परमेश्वर अति नै उत्तम महान हुनुहुन्छ। हामी छोटो सोचहरू लिएर संसारको 2-4 दिनको कुराहरूमा हामी अल्झिरहेका हुन्छौँ, तर परमेश्वरले हाम्रो अनन्तसम्मको फिक्री गर्नुहुन्छ। र म तपाईँलाई यही भन्न चाहन्छु, हामी सबैजना यस्तो महान परमेश्वरको सेवामा लागि परौँ, उहाँको इच्छा अनि योजनाको आधारमा आफ्नो जीवन सर्वस्व दिएर उहाँको आराधनामा हामी अगाडि लागौँ। किनकि एक दिन समय आउँदैछ, यहुदाको सिंह यो पृथ्वीमा फर्केर आउनुहुन्छ, पृथ्वीमा आफ्नो राज्य स्थापना गर्नुहुन्छ र डल्लै 1 इन्च जमिन पनि यो सबै उहाँले फेरि क्लेम गरेर सबै पृथ्वी र यहाँको सारा सृष्टिलाई उद्धार गराएर इभन यहाँको प्राकृतिहरूलाई पनि उद्धार गराएर एक दिन नयाँ पृथ्वी बनाएर फेरि आधिकारिक रूपमा मान्छेलाई नै यो पृथ्वीको मालिक उहाँले बनाउन गइरहेको छ। र परमेश्वरलाई महिमा होस्। तपाईँहरूलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिएको हुन् अनि यी कुराहरू कारणबाट तपाईँहरूको हृदय परमेश्वरसँग एकदमै नजिक आउन सकेको होस् र उहाँलाई साँचो आराधना तपाईँहरूले टक्राउन सकेको होस्। र अब हामी अगाडि 6 पददेखि उता त्यो 7वटा मोहरहरू जुन अब त्यो डकुमेन्ट्सभित्र अझै त्यो 7वटा मोहरहरू छ, त्यसलाई डल्लै फर्काएर ल्याएर चाहिँ त्यो डकुमेन्ट हातमा ल्याएको छ। अब त्यहाँनिर उता कुन प्रोसेसहरू छ, प्रक्रियाहरू छ, के खोलिनुपर्छ, कस्तो क्रोधहरू खनिनुपर्छ, कसरी चाहिँ मान्छेहरू बाँच्नेलाई बचाएर अरू कति अब दुष्टको पछि पटक्कै नबाँच्नेहरूलाई कसरी विनाश हुने गरेर त्यो सबै प्रक्रिया पुरा गरेर उहाँले आफ्नो राज्य स्थापना गरेर अन्तिममा न्याय गरेर फेरि नयाँ पृथ्वी बनाउने कुरासम्म यो कुरालाई अगाडि हामी अगाडिको च्याप्टरहरूबाट अगाडि हेर्दै लानेछौँ। र परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष गरून्। हामी छोटो प्रार्थनाको साथ यो कुरालाई अन्त गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको महान योजना, उच्च विचार, तपाईँको प्रभु मानिसप्रतिको यो समर्पण र प्रेमको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ। र यो जुन 5 अध्यायको लागि धन्यवाद। पुत्र परमेश्वर प्रभु येशू ख्रीष्ट तपाईँ हाम्रो मुक्तिदाता, उद्धारकर्ता, सृष्टिकर्ता, तपाईँ केवल हामीलाई आत्माको उद्धार मात्रै होइन, यो डल्लै पृथ्वी र यहाँको डल्लै सृष्टिलाई नै तपाईँले उद्धार गरेर एक दिन फेरि तपाईँले मानिसलाई नै आधिकारिक रूपमा मालिक बनाउन
गइरहेको यो योजना, यो सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, हाम्रो शिर तपाईँको अगाडि झुकाउँदछौँ, साष्टाङ्ग दण्डवत गर्दै हामी तपाईँलाई आराधना चढाउँछौँ र जीवन रन्जेल हामी तपाईँको सेवामा लाग्न पाऊँ र तपाईँको इच्छा अनि योजनामा अगाडि बढ्न सकौँ। यो टेम्पोरेरी संसारको विभिन्न अभिलाषादेखि हामीलाई बाहिर निकालिदिनुहोस् र तपाईँको सिद्ध अनि अनन्तको योजनामा हामीलाई दोहोऱ्याइदिनुहोस्। धन्यवाद प्रभु, जतिजनाले यो कुराहरू भ्यू गरिरहनु छ उहाँहरूलाई पनि तपाईँको नजिक ल्याइदिनुहोस्, आशिष गरिदिनुहोस्। महिमा तपाईँलाई होस् सबै कुराको लागि येशू प्रभुको नाममा, आमेन आमेन। परमेश्वरले तपाईँलाई धेरैभन्दा धेरै आशिष गरून् र अब हामी अर्को हप्ता फेरि नेक्स्ट च्याप्टरमा यो 7 सालको सङ्कटको अब कसरी सुरु हुन्छ त्यो कुराहरू हामी हेर्न गइरहेका छौँ। प्रभुले तपाईँलाई धेरै धेरै आशिष गरून्। जय मसीह।